सूत्र म त सूत्रै भन्छु हेर्नु, धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नु। अनि मैले जनकपुरमा के पाएँ भने वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रति दिन भन्छ 20 देखि 25% हुन्छ। अनि के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी घामको मात्रा हुँदछ, अनि वर्षे धान फुल फुलेपछि 500 मात्रै हो नि। त्यसैले वर्षेको तुलनामा चैतेको धानको उत्पादकत्व 20 देखि 25% बढी हुन्छ। अनि घामलाई त किसानले पैसा दिन पर्दैन, त्यो नो कस्ट टेक्नोलोजी, बिना पैसाको प्रविधि हो। मेरो सुझाव एउटा सरकारले के हो भने धानलाई अब भिन्दै पाराले हेर्न पर्यो। अब एउटा छुट्टै आइडेन्टिटी दिएर, अथवा हामी यो राष्ट्रिय गौरव आयोजनाको कुरा गरिरहेको हुन्छ हेर्नुहोस् है, होइन? अहिले नेपालमा 22 वटा छन् भनेको छ नि, कृषिको त्यहाँ छैन। त्यस हुनाले म त अब सरकारमा मेरो एउटा अनुरोध के भने धान बालीलाई एउटा राष्ट्रिय गौरवको बालीको रूपमा लिएर किन नजाने? अब धानको हेर्नुहोस् त, हाम्रो धानको उत्पादन बढ्यो, इकोनोमिक ग्रोथै माथि जाने। अनि हाम्रो अब सबभन्दा पछिको तथ्याङ्क दियो भने मैले 56,22,000 मेट्रिक टन उत्पादन भएको छ। उत्पादन त बढिरहेछ फेरि। अनि धानमा 1.5 खर्ब बराबरको उत्पादन भयो भन्न सकिन्छ। आयातै गरेर नि चामल होइन, त्यसो भए देशलाई आत्मनिर्भर बनाउनु पर्छ। हामीले जुन यो आयात गर्छौँ नि चामल, त्यो करिब 90% भन्दा त भारतबाट आयात गर्छौँ। देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग खल्टीमा पैसा भए पनि त्यो चामल किन्न नसक्ने अवस्था आउँछ, जुन आयो विश्व खाद्य सङ्कटको बेला 12 वर्ष अगाडि। अहिले अब यो कोभिडको कुरा छ, कहिले नाकाबन्दी भन्छन्, अनि यस्तो समस्या आइरहन्छ। त्यस हुनाले हामी बाँच्नको लागि पनि हाम्रो छिमेकी अरू देशको मुख ताक्ने होइन, हामीले हाम्रो देशमा नै आत्मनिर्भर गराउनु पर्छ यो धान चामलमा। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ कृषि सेरोफेरो पडकास्टमा। म हुँ वीरेन्द्र तिवारी। आशा छ तपाईँ सबैजना कुशल मङ्गल हुनुहुन्छ र म केही समय पछाडि पडकास्ट कृषि सेरोफेरोको नयाँ एपिसोड लिएर उपस्थित भएको छु। र आजको यो एपिसोडमा मैले नेपालमा धान खेतीको वर्तमान अवस्था, यसको भविष्य र यो धानको चामलको कन्जम्सन प्याटर्न लगायत यो धानको समग्र अर्थतन्त्र समेटेर आजको यो पडकास्ट प्रोडक्सन गर्दैछु। र आज मसँग कुराकानी गर्नका लागि वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेत हुनुहुन्छ र उहाँसँग रहेर आज म धानको अर्थतन्त्र, अहिलेको वर्तमान स्थिति र भविष्यको बारेमा कुराकानी गर्दैछु। र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। सरलाई स्वागत छ सर पडकास्ट कृषि सेरोफेरोमा। धन्यवाद तिवारीजी। अब हामी कुराकानी सुरुवात गरौँ सर। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस केही समय अगाडि चाहिँ कृषि विभागले 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको नारा पनि सार्वजनिक गरेको छ, जसमा चाहिँ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नारा चाहिँ सार्वजनिक गरेको छ। वास्तवमा यो नाराले भन्न के खोजिरहेको छ? यस्ता नाराहरू कसरी बन्छन् र विगतका समयमा पनि यस्तै खालका नाराहरू चाहिँ बन्दै आएका थिए, तर पनि यो धान खेतीमा चाहिँ त्यति धेरै आकर्षण चाहिँ भएको पाइँदैन। सरले चाहिँ के भन्नुहुन्छ? यो खास यो नाराले भन्न खोजिरहेको के हो? यहाँबाट कुराकानी उठाउन सर। तिवारी, जस्तै यो चाहिँ म त अब सुरुदेखि नै लागेको छु यसमा। अनि यो चाहिँ संयुक्त राष्ट्र सङ्घसँग लिङ्क छ, जोडिएको छ। हाम्रो 2061 साल, अङ्ग्रेजीमा चाहिँ 2004 सालमा 43 वटा देशले संयुक्त राष्ट्र सङ्घलाई अनुरोध गरेको थियो के भनेर भने अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरिदिन पर्यो भनेर अनुरोध गरेको थियो। त्यो 43 वटा देशमा नेपाल पनि छ हेर्नुहोस्। अनि म त त्यो सुरुदेखि नै लागिरहेको छु त्यसमा। अनि के हो भने अन्तर्राष्ट्रिय मतलब युएनओले घोषणा गर्दै हेर्नुहोस् अन्तर्राष्ट्रिय धान वर्ष भनेर, र त्यसको नारा चाहिँ थियो राइस इज लाइफ, होइन, धान नै जीवन हो भन्ने नारा थियो। अझ त्यो भन्दा नि अगाडि तपाईँको 1966 मा, अब हाम्रो 22 साल जति पर्छ, त्यो बेलामा पनि यो एसियाली देशमा चाहिँ नि भोकमरी भन्ने ठुलो कथा थियो रे। हङ्गर वाज ए बिग स्टोरी भन्छ। त्यस हुनाले त्यो बेला पनि वर्षको बाली भनेर युएनओले धानलाई त्यसरी घोषणा गरेको थियो। त्यो बेलाको नारा चाहिँ नि भोकमरीबाट मुक्ति, फ्रिडम फ्रम हङ्गर भनेर गरेको थियो। अनि हामी अब 61 सालदेखि नै आउँ, अब 2061 मा चाहिँ अन्तर्राष्ट्रिय धान वर्ष भयो। अनि त्यसको नारा मैले भने राइस इज लाइफ, धान नै जीवन हो भन्ने थियो। अनि त्यो गर्दै गएर तपाईँको अब एउटा अन्तर्राष्ट्रिय संस्था यो युएनओ जस्तोले धानमा तपाईँको एउटा कृषि
अन्तर्गत धानलाई किन प्राथमिकता दियो भने त्यो अन्तर्राष्ट्रिय युएनओको मुख्य म्यान्डेट संसारमा शान्ति ल्याउने हो। अनि मलाई चाहिँ के लाग्छ भने यो धान राम्ररी उत्पादन भयो भने संसारमा शान्ति ल्याउँछ। यो चाहिँ शान्ति ल्याउने बाली पनि भन्छु। किन भनिन्छ भने संसारको तपाईँको अहिले 7 अर्ब भन्दा पनि बढी जनसङ्ख्या, त्यसको आधाभन्दा बढीको मुख्य खाना चामल रहेछ, भात। हेर्नुहोस्, अनि एसियाली देशमा आयो भने तपाईँको 90% भन्दा बढी धानको उत्पादन र खपत यो एसियाली देशमा हुन्छ। त्यसैले एसियालीहरूलाई सँगै ल्याउनलाई धानले चाहिँ नि सेतुको काम गरिदिन्छ भनिन्छ। अनि त्यो 90% को नि आधा चाहिँ तपाईँको 1 नम्बर चीनले उत्पादन गर्छ, दोस्रो भारतले उत्पादन गर्छ सबभन्दा धेरै धान चाहिँ संसारमा। अनि तपाईँको के छ भने अब यो संसारको नि भयो, अब हाम्रो हेर्नुहोस् त एसियाली देशको पनि कुरा गरेँ। अनि तपाईँको के छ भने अब हामी नेपालमा मुख्यतः हामीलाई नेपालमा गर्न पर्यो। अनि तपाईँको के छ भने नेपालमा अब धानको त्यतिकै महत्त्व छ। हेर्नुहोस् नेपालमा के हुन्छ भने धानको उत्पादन बढेको बेलामा तपाईँले यो इकोनोमिक आर्थिक वृद्धि दर ग्राफ जुन छ त्यो बढ्छ। हेर्नुहोस् जहिले धान उत्पादन बढाएको छ त्यो बेलामा त्यो जिडिपी ग्रोथ पनि नेपालको माथि गएको छ। अनि म के भन्ने गर्छु भने देशलाई धानले यत्रो देन दिन्छ, आर्थिक वृद्धि दरले उथल पुथल पारिदिन्छ भने देशले धानलाई किन नदिएको प्राथमिकता भनेर म 15-20 वर्ष अगाडिदेखि कराउँथेँ कि बोल्दै आउँथेँ यस्तै अन्तर्वार्ताहरूमा। तर अहिले खुसीको चाहिँ नि 4-5 वर्षदेखि धानलाई नै फोकस गरेर सरकारले नीतिहरू ल्याएको छ। जस्तै तपाईँको हैन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर धानमा सुपर जोन हैन ब्लक पकेट भनेको छ तपाईँको। अनि तपाईँको चैते धानमा उत्पादन वृद्धि जोड दिने भन्ने कार्यक्रम छ, बृहत्तर धान उत्पादन कार्यक्रम, अनि मसिनो र बास्नादार धान उत्पादन वृद्धि कार्यक्रम भनेर यस्ता 4-5 वर्षदेखि फोकस गरेर आले। मलाई चाहिँ त्यो धेरै खुसी लागेको छ। अब तपाईँले भन्दै अब फेरि के कुरा आउँछ भने हेर्नुहोस् त, अब म तथ्याङ्क यहाँ आर्थिकमै धेरै जोड दिन्छौँ हामी। आजभन्दा 40 वर्ष अगाडि हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडि तराईको मुख्य 6-7-8 वटा ठाउँमा धान चामल निर्यात कम्पनी थियो तपाईँको। जस्तै अब मेची अञ्चल धान चामल निर्यात कम्पनी भन्थ्यो। मेची, कोशी, सगरमाथा, जनकपुर, नारायणी, लुम्बिनी, महाकाली भनेर यसरी कार्यक्रम थियो। हामीले चाहिँ तपाईँको 55,000 मेट्रिक टन धान निर्यात गरेका थियौँ। हेर्नुहोस्, अनि त्यो चाहिँ नि 7 वर्षसम्म हामी निर्यात गरेछौँ। त्यसपछि कम्पनी खोलेपछि अनि 8औं वर्षमा त आयात गर्न थालेछौँ। र सरसँग मैले कुराकानी गर्न खोजेको, सरले पक्कै पनि नेपालले एक्सपोर्ट गर्ने केही समय अगाडि 2031 को दशकमा चाहिँ एक्सपोर्ट गर्थ्यो भन्ने खालका कुराहरू गर्नुभयो। पक्कै पनि त्यसको विषयमा म पछाडिपट्टि आउँछु। र अहिले यतिखेर कुराकानी गर्न खोजिराखेको कुरा चाहिँ मैले चाहिँ अबको आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले बजेट भाषणमा पनि अबको 5 वर्षमा नेपाललाई धानमा आत्मनिर्भर बनाउने भन्ने खालका कुराहरू चाहिँ गर्नुभएको थियो। र केही समय अगाडि चाहिँ यो कृषि विभाग र नेपाल कृषि महासंघले आयोजना गरेको एउटा कार्यक्रममा चाहिँ हाम्रो कृषि अर्थविज्ञ डाक्टर देवेन्द्र गौचन सरले एउटा महत्त्वपूर्ण पेपर प्रेजेन्ट गर्नुभएको थियो। त्यो पेपरको टाइटल रहेको थियो क्यान नेपाल प्रोड्युस इनफ राइस टु मिट फ्युचर डिमान्ड भनेर भनिएको थियो। र त्यसमा सरले भन्नुभएको एउटा कुरा मलाई एकदमै महत्त्वपूर्ण लागेको थियो। यतिखेर हामीसँग 83% चाहिँ सेल्फ सफिसियन्सी छ राइसमा, र यदि यही ग्रोथ रेटमा चाहिँ धान अगाडि बढ्नियो भने 2050 सम्ममा पनि हामीले चाहिँ यो धानमा सेल्फ सफिसियन्सी हुन सक्दैन, 100% हुन सक्दैन, त्यतिखेरसम्म 88% मात्रै पुग्छ भनेर भन्नुभएको थियो। तर नेपाल सरकारले यो बजेट भाषणमा भन्नुभएको छ 5 वर्षमा चाहिँ आत्मनिर्भर बन्ने भनेर भनिएको छ। यतातिर यस्ता खालका स्ट्रङ रिसर्चहरूले यस्ता खालका डाटा देखाइरहेको छ, र अर्कातिर भनाइ भने सेल्फ सफिसियन्सीमा जाने 5 वर्षमा आत्मनिर्भर बन्ने भन्ने खालका कुराहरू आइरहेका छन्। यो कुरा पहिलाका वर्षहरूमा पनि नभएका होइनन्। सरले के भन्नुहुन्छ सर अबको 5 वर्षमा नेपाल धानमा आत्मनिर्भर बन्न सक्ला त? के भन्नुहुन्छ सरले? तिहारजी राम्रो प्रश्न उठान गर्नुभयो तपाईँले। हेर्नुहोस्, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जुन चाहिँ के लक्ष्य ल्याएको थियो भने 3 वर्षमा आत्मनिर्भर गराउने भनेको थियो। त्यो 3 वर्ष बित्यो, आत्मनिर्भर भएन।
अब अहिले अस्तिको बजेटमा चाहिँ अब 5 वर्षमा चामलमा आत्मनिर्भर गराउने भनेको छ। अब त्यो पनि सजिलो छैन। अब होइन त्यो उत्पादकता वृद्धि गर्ने भने धेरै कारक तत्त्व हामी 50औं दिन सक्छौँ। म चाहिँ नि तपाईँको फिल्ड स्तरमै काम गरिरहेको 2-3 कुरा मात्रै भनेर कसरी आत्मनिर्भर गराउन सकिन्छ भन्छु। अनि एउटा हेर्नुहोस् तिवारीजी, जहाँ पनि यो फर्मुला फिट हुन्छ, मैले भनेको यो विज्ञ भन्ने बित्तिकै तपाईँले यो विज्ञ भन्न खोजेको भन्नु हाम्रो चाहिँ नि के हुन्छ भने पिएचडी गरेपछि डाक्टर साहब हुन्छन् जहाँ पनि। त्यो डाक्टर साहब हुनुको ठुलो कुरो हो, तर आफ्नो फिल्डमा उहाँले डाक्टरी पनि देखाएको छ कि छैन भन्छु क्या म तपाईँको। यो मास्टर डिग्रीमा नि लागु हुन्छ। त्यस हुनाले मेरो साधारण परिभाषा के भने म विज्ञलाई प्रयोग गर्नुहोस् जहाँ पनि। विज्ञ भनेर मेरो साधारण परिभाषा के छ भने जसले पढेर सफलतापूर्वक यो धानको कुरा धान उत्पादन गरेर आएको उसको ट्र्याक रेकर्ड हुनु पर्यो त्यो विज्ञसँग। अब यस्तो विज्ञहरू चाहिँ नि हाम्रो नाम लिने चलन छैन। किसानलाई सोध्नु हो भने मल बिउ सिँचाइ होइन यान्त्रिकरणको कुरा गर्छ, बजारको कुरा गर्छ, विज्ञ चाहियो भन्नु हुँदैन। अनि सरकारले पनि किसानले जुन लाइनमा कुरा गर्यो त्यसमै मात्रै कुरा छ, विज्ञको कुरै गर्दैन। अब म चाहिँ नि विज्ञ एउटा होइन वरिष्ठ धान बाली विज्ञ, मैले चाहिँ एउटा पत्रकार त मलाई सोध्नु भयो तपाईँ त पढेर गरेलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भनेर सोध्नु भयो। अनि मैले के हुन्छ मेरो ब्याकग्राउन्ड भयो तपाईँको यो अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था इरी फिलिपिनमा म 2.5 वर्ष मास्टर डिग्री गर्ने बेलामा शोध कार्य थेसिस गर्ने मौका पाएँ। त्यो एरीमा 10 महिना चाहिँ नि जापानमा धानबाली नै तालिम लिने मौका पाइछु। गोष्ठी हो सेमिनारमा त 14-15 देश गइएछ। अनि हाम्रो धनुषा जिल्लामा 800-900 रोपनी हेर्नुहोस्, 42-43 हेक्टर अथवा 65 बिघाको फार्म छ। त्यहाँ 5 वर्ष म फार्म म्यानेजर हुने मौका पाइछु। त्यसैले देश विदेशमा अथवा स्वदेशमा जाने बुझेको प्राविधिक कुराहरू टेक्निकल नोहाउ र फिल्ड लेभल डुवा भएर त्यो हर्दीनाथ फार्ममा 5 वर्षमा मैले 600 टन मेट्रिक टन धान बिउ उत्पादन गरेछु। अब त्यो अहिलेको भावमा 100 रुपियाँ किलो राख्ने हो भने त 6 करोडको धान उत्पादन गरेछु। अब कसरी हेर्नुहोस्, यो थ्योरिटिकली होइन म त प्र्याक्टिकली अनुभव दिन्छु। अब हेर्नुहोस् देशलाई कसरी आत्मनिर्भर गरेर इम्पोर्ट रोक्ने भन्नु हो, म 2-3 वटा कुरा मात्रै भन्छु। यहाँ त 50औं कुरा आउँछ। एउटा चाहिँ नि वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भन्नुहोस्, मैले 45 वर्ष अगाडि जापानमा सिकाएँ। त्यो के पनि कुनै पनि भाँडोमा पानी हाल्नुहोस्, त्यो पानी हालेपछि कुखुराको फुल हाल्नुभयो भने ताजा फुल तल पिँधमा गएर बस्छ। अनि धानको बिउ छान्नलाई त्यो पिँधमा तल भाग पर्न पानीको माथि सतहमा आएर छुनु पर्छ। अब त्यो तल माथि कसरी लाने भने किसानले आफै हेर्न सक्नुहुन्छ। तपाईँहरूले नुन हाल्दै धुलो नुन हाल्दै खाने नुन हाल्दै गऱ्यो अन्डा माथि जान्छ। अनि त्यो पानीको सतहमा छोएपछि अब नुन नहाल्ने धानको बिउ छान्ने भन्यो। अझ साइन्टिफिकली भन्यो भने मैले साधारण पानीको 1 हुन्छ स्पेसिफिक ग्राभिटी, त्यो अन्डाले माथि छोएपछि चाहिँ नि त्यो 1.12 जति हुन्छ। अनि तपाईँको यसरी बिउ छानेर त्यहाँ अब किसानले आफै छानेर राखेको हुन्छ। त्यो छानेकोलाई नै यसले छानिदिन्छ। त्यहाँ हाल्यो भने राम्रो हृष्टपुष्ट रोग निका किरा नलागेको गरौँ बिउ तल जान्छ। अनि रोग किराले आक्रमण गरे हल्का फुल्का माथि तैरिन्छ। अनि त्यो घोल बनाएपछि तपाईँको 1-2 मिनटमै छानिदिन्छ। अनि माथिकोलाई हटाउने कपडा छान गरेर तलको राम्रो बिउलाई 2-3 फेर धोइ पखाली गरेर साधारण पानीले गऱ्यो भने नुनको केही नै असर रहँदैन। यति मात्रै गऱ्यो भने 10 देखि 15% उत्पादन वृद्धि हुन्छ। हेर्नुहोस्, अनि मरुवा रोग बिउजन्य रोग नि लाग्ने चान्स नि कम हुन्छ यो गर्ने। अनि ब्याडमा पनि यो थोरै जग्गा हुन्छ, मजाले कम्पोस्टहरू प्राङ्गारिक मलहरू 1-2 इन्चकै भन्नु न ठ्याक्क लाएर ब्याडमा बनाउने। अनि बिउ राम्रो, ब्याड राम्रो, बेर्ना राम्रो हुन्छ। हेर्नुहोस्, अनि उत्पादन नेचुरली राम्रो भएछ। अनि मैले त के पाउँछु भने एकदम झार टारे जस्तो गरेर लटर पटर गरेर पोखरीको आकारमा ब्याड बनाएर उ गरे हुन्छ किसान। त्यसो गर्नु मैले भने जस्तो यो बिउ र ब्याड हामीले हाम्रो छोराछोरी हुर्का जस्तै हुर्काउने। जापानमा के भन्ने चलन छ भने राम्ररी बेर्ना हुर्काइदियो भने तपाईँको 50% टोटल उत्पादन त्यसमै भर पर्छ भन्छन्। अनि हाम्रो नेपालमा पनि हामी हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्छ। हेर्नुहोस्, त्यस हुनाले यसरी बिउ छानिदिने, माटो ब्याडको माटो यसरी राम्रो गरिदिने भने मैले। अब अर्को चाहिँ मलमा जान्छु। हेर्नुहोस्, मलमा म चाहिँ त्यो प्र्याक्टिकली गरेर आएको कुरो भन्दैछु। मलमा के जानुपर्छ, धानमा के भनिन्छ भने ग्रो प्याडी विथ सोइल फर्टिलिटी विथ फर्टिलाइजर भन्छ। के भने धान उत्पादन गर्न माटोको उर्वरा शक्ति नै राम्रो हुनु पर्यो। गहुँमा चाहिँ नि मलले पेलेर पनि उत्पादन बढाउन सक्छ भने। अनि धानमा किन भने भन्छु, हेर्नुहोस् त किसानले त असन्तुलित
प्रयोग गरे हुन्छ, अथवा खालि नाइट्रोजन युरिया मात्रै हाले हुन्छ। अनि त्यो युरियामा 46% नाइट्रोजन हुन्छ, जुन सिन्ची धानमा हाल्छन् किसानले, त्यसको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर एमोनिया ग्यास उडेर जान्छ। त्यसैले धान खेती गर्नलाई अब नाइट्रोजनको मात्रै कुरा गरेर 100 किलो हाल्नु भनेको छ भने आधी युरियाबाट हालिहेर्नुहोस्, आधी चाहिने कम्पोस्ट हो। अब मैले त फेरि ढैँचा हरियो मल भन्ने नि हुन्छ, हेर्नुहोस् त्यो चाहिने हामीले 20औं वर्षको अनुभव छ, प्रत्येक वर्ष 30 बिघामा गर्थे। अनि आधी हेर्नु 100 किलो एक हेक्टरमा नाइट्रोजन हाल्नु भने 40-50 किलो मात्रै हाल्ने। त्यसो गरेर इन्टिग्रेटेड फ्युजन गरिदिने मल अनि उर्वरा शक्ति राम्रो हुन्छ भन्न खोजे त्यो हो। अब मलाई कसैले अब तपाईले एउटै कुरा भन् जसले देशलाई आत्मनिर्भर बनाउने पोइन्ट चाहिँ के हुन सक्छ सलिड पोइन्ट भनेर सोधियो भने यो त मैले सबै व्यवहार आफूले भोगेर आएको कुरा भन्। एउटा के भन्नुहुन्छ भने हाम्रो चैते र वर्षे धान भन्ने हुन्छ, मुख्य दुईटा। चैते भनेको चैतमा लगाएर असाढमा काट्ने, अहिले काटिरहेछन् चैते धान। अनि फेरि त्यो अनि चैते पछि वर्षे धान लगाउने। अनि हाम्रो नेपालमा टोटल 14 देखि 15 लाख हेक्टरमा धान खेती हुन्छ। चैते धान त 1.5 लाख हेक्टरमा मात्रै छ। अनि के हुन्छ भने साइन्टिफिकल्ली धानमा एउटा सूत्र छ, म त सूत्रै भन्छु हेर्नु, धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्। अनि मैले जनकपुरमा के पाएँ भने वर्षीय धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रति दिन भन्छ 20 देखि 25% हुन्छ। अनि के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी हेर्नु, 600 क्यालोरी प्रति वर्ग सेन्टिमिटर प्रति दिन भन्छौँ, अथवा 600 क्यालोरी घामको मात्रा हुँदछ चैते धान फुल फुलेपछि। अनि वर्षे धान फुल फुलेपछि 500 मात्रै हो नि। त्यसैले वर्षेको तुलनामा चैतेको धानको उत्पादक 20 देखि 25% बढी हुन्छ। अनि घामलाई त किसानले पैसै दिन पर्दैन, त्यो नो कस्ट टेक्नोलोजी, बिना पैसाको प्रविधि हो। त्यस हुनाले अब हेर्नुहोस् त 14-15 लाख हेक्टरमा अब 1.5 लाख हेक्टर मात्रै धेरै फल्ने चैते धान लगाइरहेछन्। त्यसमा सरकारले सिंचित क्षेत्र पनि बढाइरहेछ अहिले विभिन्न माध्यमबाट। अनि त्यो चैते धान गर्न एउटा कन्डिसन चाहिँ त्यो हुनु पर्यो, पानी सिँचाइ हुनै पर्थ्यो। अनि अर्को तपाईँको यो असाढ अहिले हेर्नुहोस्, असाढमा झमझम पानी पर्छ, पाकेर काट्ने बेला चैते धान यो। अनि त्यो काटेर वर्षे धान लगाउनु पर्यो, किसानलाई महाभारत हुन्छ। त्यस हुनाले सरकारले के गरिदिनु पर्यो भने सिंचित क्षेत्र त अब बढाइरहेछन्। अनि त्यो असाढमा पाक्ने बेलामा सुकाउने मेसिन, ड्रायर मेसिन मुख्य ठाउँमा चैते धान लगाउने ठाउँमा गर्नु पर्यो। अनि मैले कृषि विभाग साथीहरूबाट सुन्दाखेरि अहिले के पाएँ भने एउटा यो दाङतिर तपाईँको मकैमा पनि सुकाउने समस्या, ट्र्याक्टरले तानेर त्यो पछाडि जोड्ने ड्रायर मसार मेसिन के मोबाइल त्यो पनि परिचय भएर छ। त्यस हुनाले सरकारले यो ड्रायरको सुकाउने व्यवस्था चैते धानलाई गरिदियो भने हामी देशलाई त्यसै आत्मनिर्भर बनाउन सक्छौँ बिना पैसाले। हेर्नुहोस् त त्यो घामलाई त तिर्नै पर्दैन भनेर यस्तोलाई किनकि चैते धानमा तपाईँको उत्पादकको त बढी हो, किनभने त्यहाँ मलको इफिसियन्सी नि बढी हुन्छ, रोग किरा कम लाग्छ, हेर्नु झारपात कम हुन्छ यो वर्षेको तुलनामा चैते धान। भनेर हामी चाहिँ नि विज्ञको रूपमा यस्तो कुरोलाई पिन पोइन्ट गर्छ भन्न खोजे हो। त्यो एकदमै सर, एकदमै सरले अहिले केही 3-4 वटा एकदमै महत्त्वपूर्ण उपायहरू बताउनु भएको छ। यहाँ त के पनि भइरहेको छ भने सर अहिले एउटा के पनि भनिन्छ भने नेपालमा धान खेती चाहिँ बुढापाकाले गर्दा चलिरहेको छ, खेत बाँझो राख्नु हुन्न भन्ने खालको सोचले चाहिँ अहिले धान खेती चलिरहेको छ, युवाहरू धान खेतमा आकर्षित छैनन्। अनि अब बरु धान खेती गर्नुभन्दा त्यसमा लाग्ने खर्चले चामल ल्याएर फालिदियो भने आनन्दले बसी बसी खान पाइन्छ भन्ने खालको मानसिकता छ। सरले अहिले भन्नुभएको 4-5 वटा महत्त्वपूर्ण उपायहरू तब गर्न सकिन्छ जब चाहिँ युवाहरू, जब चाहिँ किसानहरू धान खेतीमा आकर्षित हुन्छन्। तर यहाँ के भइरहेको छ भने अहिले बिस्तारै युवाहरू त यो धान खेतीमा त्यति आकर्षितै छैनन्, बुढापाकाहरूले पनि छोड्दै आएको अवस्था छ। के गरियो भने, अब छोटोमा भनिदिनु होला सर, के गरियो भने युवाहरूलाई लगायत अन्य किसानहरूलाई धान खेतीमा आकर्षित गर्न सकिन्छ र अझ भनौँ धान खेतीलाई व्यावसायिक बनाउने तरिकाहरू के हुन् छोटोमा सर? अब छोटोमा मैले भन्यो भने के गर्नु पर्यो, युवालाई त एकदम आकर्षित गर्न जरुरी छ तपाईँको। अनि म त के पनि भन्छु भने हाम्रो गोष्ठी भयो भने युवाको मात्रै हुन्छ, हेर्नुहोस् अर्को ज्येष्ठ नागरिकको मात्रै हुन्छ। म चाहिँ के भन्छु भने त्यो ज्येष्ठ नागरिक र युवाहरू सँगसँगै मिलेर काम गर्न पर्यो भन्छ। हेर्नुहोस् त युवाको जोस जाँगर, ज्येष्ठ नागरिकको त्यत्रो वर्षको अनुभव, प्र्याक्टिकल नलेज सँगै मिल्यो भने सिनर्जेसी के राम्रो हुन्छ भन्न खोजिरहेको हो। अनि हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा थोरै जग्गा भएका साना किसानहरू छन् धेरै। हेर्नुहोस् त्यस हुनाले अब हुनु पर्यो के भने हामी भनिन्छौँ तपाईँको एउटा कन्सेप्ट के हुनु पर्यो, स्मल फार्मर लार्ज फिल्ड कन्सेप्टमा जानु पर्यो। हेर्नुहोस्
भन्न खोजेको त्यो साना साना किसानहरू मिलेर अथवा समूहमा भन्नुहोस्, करारमा भन्नुहोस्, सहकारीकरण गरेर खेती गर्न पर्यो। अनि त्यो खेती गरेको ठाउँमा मैले भने जस्तो त्यो विज्ञ पढेर गरेको विज्ञहरूको राय सल्लाह लिएर सक्सेसफुल टेक्नोलोजिकल इन्टरभेन्सन लान पर्यो त्यहाँ। जस्तै मैले उदाहरणको लागि भने मैले झापामा तपाईँको महारानी झोडा साना किसान सहकारी संस्था भन्छ, त्यहाँ 2000 महिला सदस्य अध्यक्ष पनि महिला हुनुहुन्छ। त्यो त्यत्रो फिल्डमा तपाईँको कामहरू गरिरहनु भएको छ। अनि त्यस्तोमा म चाहिँ त्यहाँ धेरै फेरि भिजिट, अनि मैले त्यहाँ पनि म चाहिँ जान त्यही भन्छु, विज्ञ पढेर धानको पुर्या छ भने धानको उसको ट्र्याक रेकर्ड भएको सफलताको काम गरे विज्ञ हुनु पर्यो। अरू क्षेत्रमा पनि मैले भने जस्तो त्यस्तो गर्यो भने अनि किसानले पनि सरकारले सोध्दैन हेर्नुहोस् त्यो विज्ञलाई। त्यसैले म चाहिँ खुब जोड दिइरहेको हुन्छु यो विज्ञलाई, किनकि विज्ञले त गरेर आएको छ नि पढ्नुको साथै। त्यस हुनाले कार्यक्रम सफल हुने चान्स बढ्छ। अनि किसानले नाम नलिए विज्ञ चाहियो भन्दैन, सरकारले पनि अब म त कहिले अन्त्यमा मैले मात्रै भन्नु, सबैले के भन्छ भने हाम्रो देशमा त तपाईँको राम्रो मान्छे लिने चलनै भएन, हाम्रो मान्छे लिने चलन भयो राम्रो भन्दा पनि। त्यसैले अनि देशको विकास कहाँबाट हुन्छ भन्न खोजे मैले। अनि हाम्रो जस्तो राय जस्तो अब 1 किलो अहिले मसिनो चामल भन्नु त तपाईँको हाम्रो लोकलै भन्ने हो त 200-300 पर्छ 1 किलो चामलको, होइन बास्नादार यस्ता चामलहरू हाई भ्यालुका कुराहरूमा गरेर यस्ता टेक्नोलोजिकल इन्टरभेन्सनहरू गर्यो भने आय आर्जन बढी हुने भयो। अनि होइन कस्ट अफ प्रोडक्सन घटाउने पनि विभिन्न माध्यमहरू छन्, मैले भनिहालेँ तपाईँको। त्यस्ता चिज गर्यो भने हामी आकर्षित गर्न सक्छौँ, देशलाई आत्मनिर्भर गरेर इभन एक्सपोर्ट पनि गराउन सक्छौँ। तर विज्ञलाई नछुट्याउन, विज्ञ मात्र भएर नि हुँदैन, अब धेरै कुरो चाहिन्छ, अरू पनि कृषि सामग्रीहरू। त्यसको लागि सबै तातामेल गरेर विज्ञ छुटाउने भएर म जोड चाहिँ नि विज्ञलाई नबिर्सिनु है भन्छु जहिले पनि। हस् एकदमै सर, एकदमै सर। र म एउटा अर्को विषय उठान गर्न चाहन्छु, धान र मल। यी दुईवटा शब्द चाहिँ सधैँ एक आपसमा गाँसिएर मिलेर ठोकिएर आइरहेका हुन्छन्। प्रत्येक वर्ष यो धानको सिजनमा यो विषयले, धान र मलको विषयले राष्ट्रिय विषय नै बनिरहेका हुन्छन्, राष्ट्रिय मुद्दा नै बनिरहेका हुन्छन्। र यो आगामी आर्थिक वर्षको लागि चाहिँ सरकारले रासायनिक मलमा अनुदान दिने भनेर 12 अर्ब चाहिँ विनियोजन पनि गरेको छ। चलिरहेको आर्थिक वर्षमा चाहिँ 11 अर्ब चाहिँ विनियोजन गरेको थियो। अबको आर्थिक वर्षको लागि 1 अर्ब अझै बढाएको छ। र यसको साथसाथै अबको 3 वर्षमा नेपालमा रासायनिक मल कारखाना बनाउने खालका कुराहरू आइरहेका छन्। सरलाई चाहिँ के लाग्छ सर, नेपालमा रासायनिक कारखानाको आवश्यकता के छ र यो धान र मलको, रासायनिक मलको सम्बन्ध के छ, यो विषयमा अलिकति केही जानकारी गराइदिनु न। हजुर, यो मैले भनिहालेँ। अनि धानमा चाहिँ मैले तपाईँ भनिहालेँ दुईटै मिलाएर लानु पर्यो कि, अर्ग्यानिक सोर्स र यो केमिकल दुईटै मिलाउनु पर्छ भनिहालेँ। अनि हामीले त के गरेका हुन्छ भने तपाईँ नार्कमा रिसर्चमा 35-40 वर्षदेखि तपाईँको दीर्घकालीन मल खाद परीक्षण भनेर गर्दै आएको छ मेरो, होइन। त्यो विभिन्न ट्रिटमेन्ट उपचार गरेर गरिन्छ यो एक्सपेरिमेन्ट भनेको। म तपाईँले 35-40 वर्ष खालि निष्कर्ष मात्रै भन्छु। त्यसले के भन्छ भने अब हामीलाई भात तरकारी भने जस्तै धान बिरुवाहरूलाई नाइट्रोजन, फोस्फोरस र पोटास चाहिन्छ। नाइट्रोजन सरदर 100 किलो 1 हेक्टरमा हाल भने हुन्छ। अनि त्यो लङ टर्म त्यो दीर्घकालीन मलखाल परीक्षण हामीले के गर्यौँ भने जहाँ चाहिने आधा चाहिने अर्ग्यानिक म्यान्युरबाट, आधा चाहिने यो तपाईँको रासायनिक युरियाबाट नाइट्रोजन दिएको छ भने त्यहाँ जहिले पनि उत्पादकको राम्रो हेर्नुहोस्, कस्ट पनि घटायौँ। यता वायुमण्डलको हिसाबले पनि 100 भन्दा आधा 50 किलो नाइट्रोजन त बचायौँ। त्यसमा त्यसरी जानु पर्यो तपाईँको। अनि अब बजेट भाषण जहिले पनि आउने कुराहरू, यो फर्टिलाइजर तपाईँले जुन भन्नुभयो 11 अहिले 12 अर्ब बढाएको छ भन्नुभयो, त्यो 1 अर्ब बढाएतै त भाउ बढिसक्यो फेरि हेर्नुहोस्। त्यस हुनाले अझ 100 किलो नाइट्रोजन, फोस्फोरस, पोटास 60-40 हिसाब गर्यो भने धानलाई मात्रै 4 लाख टन यो मल चाहिन्छ। अब हामीलाई त होइन 8-10 लाख टन चाहिन्छ। त्यस हुनाले यसो 3-4 लाख आदि भन्दा नि कम दिइरहेछ मैले। अनि अर्को कुरो के भने त्यो इन्टिग्रेट, अब हेर्नुहोस् है, रासायनिक मल 12 अर्ब भन्यो, अनि यता तपाईँ के अर्ग्यानिक म्यान्युर उत्पादन गर्ने फ्याक्ट्री, जैविक विषादी उत्पादन फ्याक्ट्रीलाई पनि अनुदान दिने भनेको छ सरकारले। रासायनिक मल उत्पादन गर्ने कम्पनी नै बनाउने भनेको छ 3 वर्षमा रासायनिक मल। त्यसमा चाहिँ नि मेरो एउटा के छ भने तपाईँको अब हामीलाई त धोका पाइन्छ, लगाउने बेला कहिले आकार हुन्छ जहिले मल आफ्नै भयो भने आत्मनिर्भर हुनु, त्यो हिसाबले धेरै राम्रो हो। अनि अर्को पछि म चाहिँ के जोड्न चाहन्छु भने हामीले उत्पादन गरेको, हाम्रो फ्याक्ट्रीले 3 वर्षमा उत्पादन गरेको मल हाम्रो छिमेकी देश भनौँ न, अब भारत भने चीन छ नि, त्यहाँ भन्दा त महँगो हुन भएन फेरि हेर्नुहोस्। नत्र यदि महँगो हाम्रो भयो भनेदेखि अब
आत्मनिर्भरको हिसाबले त्यो राम्रो हो आफै आत्मनिर्भर मलमा, तर त्यो छिमेकी देशभन्दा महँगो भयो भने त किसानले त्यो छिमेकी देशबाट किन्छ रासायनिक मल। हामीले उत्पादन गरेको किन्दैन। त्यसो हुनाले हामीले उत्पादन गरेको त्यो मल फ्याक्ट्रीबाट जुन हुन्छ त्यो चाहिँ नि सस्तो हुनु पर्यो छिमेकी देशमा, त्यसमा पनि ध्यान पुर्याउनु पर्छ भन्न खोजेँ मैले। एकदमै सर। र अलिकति यो यान्त्रिकरणको कुराकानी गर्ने हो भने नेपालको यो धान खेतीमा चाहिँ अरू खेतीको तुलनामा यान्त्रिकरण कम भएको छ, जसका कारणले गर्दाखेरि चाहिँ यो लागत खर्च किसानले उच्च मात्रामा बेहोर्नु परेको छ। खास गरी नेपालमा यो यान्त्रिकरणको वृद्धि गर्नका लागि कस्ता खालका कदमहरू चाल्न सकिन्छ? के कारणले गर्दाखेरि यान्त्रिकरण भइरहेको छैन? सरलाई के लाग्छ? यो यान्त्रिकरणै भन्ने बित्तिकै म एउटा कुरा जोडिहाल्न मन लाग्छ हेर्नुहोस् है मलाई। यान्त्रिकरण भन्ने बित्तिकै चक्लाबन्दी भन्ने हेर्नुहोस्, म त अब फिल्डकै म त जति कुरा गर्छु फिल्डको अनुभवको आधारमा, त्यो जुन मैले धनुषामा काम गर्ने अहिले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम भन्ने छ, त्यहाँ होइन तपाईँको 65 बिघाको फार्म छ भने नि मैले अधिग्रहण गरेर ल्याएको सरकारले। त्यो अधिग्रहण गर्नु अगाडि त्यो फार्म चाहिँ नि 530वटा टुक्रा थियो हेर्नुहोस्, प्लट के विभिन्न। अनि अहिले कतिवटा छ? 113वटा छ 530 मध्ये। एउटा जग्गा चाहिँ नि तपाईँको 0.4 हेक्टर 8 रोपनी अथवा 12 कट्ठाको छ। एउटा 100 मिटर लम्बा 40 मिटर चौडाको प्लट छ एउटा। अनि चैते धान त हामी 500-600 रोपनीमा धान खेती गर्ने, चैते धान काट्नलाई चाहिँ तपाईँको काटेपछि वर्षे धान लगाउनखेरि त्यो चैते धान काटेपछि एउटै त्यो प्लटमा हामी 2-3टा 4-5 ट्र्याक्टर दौडाउँथ्यौँ, नत्र त भ्याउँदैन त्यो 500-600 रोपनीमा पुगरलाई। त्यसो हुनाले यान्त्रिकरण भन्ने बित्तिकै यो चक्लाबन्दी इमिडिएटली आउन पर्यो तपाईँको, जसले गर्दा कस्ट अफ प्रोडक्सन अहिले त हेर्नु यति महँगो। वास्तवमा नेपालमा अहिले यान्त्रिकरण त बढिरहेछ नि। तपाईँ अहिले चितवनको कुरा गरिरहेछ, म फेसबुकमा हेरिरहेको छु यति न्यू टेक्नोलोजी अहिले त्यहाँ इन्ट्रोड्युस भइरहेछ होइन। धानको ब्याड पनि तपाईँको ट्रेमा हुर्काउने विभिन्न उहाँहरूले सफलता असफलता पाएको फोटोसहित राख्नु भएको छ। अब यता चैते धान पाक्यो तपाईँको कम्बाइन हार्भेस्टरले होइन, त्यहाँ नै कतिवटा चितवनमा मात्र अहिले कम्बाइन हार्भेस्टर त्यसले काटिरहेछ चैते धान। अब यता वर्षे धान रोप्नु फेरि राइस ट्रान्सप्लान्टरको पनि नयाँ नयाँ इन्ट्रोड्युस भइरहेछ। त्यस हुनाले यान्त्रिकरणमा पनि अब त मान्छे काम गर्ने छैन नि, समस्या त्यो भइरहेछ फेरि सब बाहिर। त्यस हुनाले यस्ता यान्त्रिकरणलाई पहिला हो भने तपाईँको यान्त्रिकरणको नामले कि योजना आयोगले काट्दै थियो क्या हाम्रो प्रपोजल। किन काट्थ्यो भने यसले यो ज्यामीलाई चाहिँ नि हटाउँछ, रिप्लेस गर्छ भने। तर अब अहिले त रियलाइज भयो। त्यस हुनाले यो व्यापक रूपमा यान्त्रिकरणको प्रोत्साहन अब विभिन्न अनुदानका कार्यक्रमहरू सरकारले दिइरहेछ। त्यस हुनाले यसले व्यापक बढाएर लानु पर्यो। अनि एउटा कुरा के छ भने तिवारीजी, म चाहिँ जहिले पनि यो वास्तवमा धेरै कारक तत्त्व हुन्छ भने नि त्यो यान्त्रिकरण एग्री इन्जिनियरले मात्रै गरेर भएन, यता एग्रोनोमिस्टहरू होइन कसरी खेती गरेर तौर तरिका मैले अघि भने नि। त्यसैले हामी सबै त्यो कारक तत्त्वहरू सबै बसेर गऱ्यो भने एकदम उत्पादकको त हामी बढाउन सक्छौँ, सहजै बढाउन सक्छौँ भन्छ। तर विज्ञको राय सल्लाह पनि सरकारले त रोस्टर बनाउनु पर्यो भन्छ। धानमा को छन् हाम्रा विज्ञ होइन, अरू विषयमा पनि त्यो रोस्टर बनाएर त्यो विषय छलफल गोष्ठी योजना बनाउने बेला उहाँको पनि राय सल्लाह लिएर गऱ्यो भने त्यो हाम्रो कार्यक्रम सफल हुने सम्भावना बढ्छ। त्यस हुनाले खालि हाम्रो मान्छेले नि राम्रो मान्छे वास्ता नगर्ने गर्न चाहिँ नि हुँदैन भन्न खोजेँ। हजुर सर। र अर्को कुरा सर, जस्तो नेपालले चाहिँ 2030-31 सालतिर चाहिँ चामल ठुलो मात्रामा एक्सपोर्ट गर्थ्यो, तर अहिले हामीले त्योभन्दा धेरै ठुलो मात्रामा करिब चाहिँ 46-47 अर्बको चाहिँ हामीले चामल इम्पोर्ट नै गर्छौँ। सरले त यो ठुलो रूपान्तरण जुन चाहिँ पहिला एक्सपोर्ट गर्थ्यौँ अहिले ठुलो मात्रामा इम्पोर्ट गर्छौँ, यो रूपान्तरणलाई नजिकबाट निहाल्नु भएको छ। सरले चाहिँ के भन्नुहुन्छ सर यो विषयमा? के कारणले गर्दाखेरि यो पुरै उल्टो कोल्टो फेर्यो देशले धानको विषयमा? तिवारजी, तपाईँले एकदम राम्रो प्रश्न उठान गर्नुभयो। म त सरदर अलिकति अगाडि के तपाईँको यो हामी चाहिँ सरदर 2.5 अर्ब प्रति महिनाको आयात गर्थ्यौँ हेर्नुहोस्। पहिला त एक्सपोर्ट गर्थ्यो भने अनि आयात 2.5 अर्बको गर्थ्यौँ। अस्ति एउटा तपाईँ जस्तै पत्रकार साथीहरूसँग गर्दाखेरि मैले 39 अर्बसम्मको पढेको थिएँ। उहाँले त मसँग हिजोको डाटा छ 46-47 अर्बको अहिले आइरहेछ भन्नु हो के चामल। ओहो भन्नु त असाढै अब कति बाँकी छ आउनलाई। अब झन् त 50 अर्बको हामी आयात गर्न लाग्यो चामल। अब त्यस हुनाले अब मेरो सरकारलाई अथवा हामी सबैको एउटा स्ट्राटेजी के हुन पर्यो भने
अब हेर्नुहोस् त 50 अर्बको आयो भने त्यो त चान्चुने कुरा होइन। त्यस हुनाले अब त मेरो सुझाव एउटा सरकारले के हो भने धानलाई अब भिन्दै पाराले हेर्न पर्यो। अब एउटा छुट्टै आइडेन्टिटी दिएर अनि के भन्न सकिन्छ भने हामीले एउटा उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन अथवा धान सुरक्षा मिसन भनौँ। अब टोटल धानमा त 50% खाद्यान्नमा धानकै दिन्छ। अथवा हामी यो राष्ट्रिय गौरव आयोजनाको कुरा गरिरहेको हुन्छ हेर्नुहोस् है, होइन? अहिले नेपालमा 22वटा छन् भनेको छ नि, कृषिको त्यहाँ छैन। त्यस हुनाले म त अब सरकारमा मेरो एउटा अनुरोध के भने धान बालीलाई एउटा राष्ट्रिय गौरवको बालीको रूपमा लिएर किन नजाने? अब धानको हेर्नुहोस् त, हाम्रो धानको उत्पादन बढ्यो, इकोनोमिक ग्रोथै माथि जाने। अनि हाम्रो अब सबभन्दा पछिको तथ्याङ्क दियो भने मैले 56,22,000 मेट्रिक टन उत्पादन भएको छ। उत्पादन त बढिरहेछ। फेरि त्यो भनेको तपाईँको के छ भने 56 लाख उत्पादन मेट्रिक टन भयो। त्यो उत्पादन अनि धानमा 1.5 खर्ब बराबरको उत्पादन भयो भन्न सकिन्छ। 1.5 खर्बको हेर्नुहोस् त्यो भनेको। अनि अर्को एउटा के छ तथ्याङ्क, म त यो आर्थिक कोष पनि यसो तथ्याङ्क हेर्छु। हामीले 10% धानको उत्पादन बढाउन सक्यौँ भने जिडिपी ग्रोथ 1% बढ्छ, हेर्नुहोस् माथि जान्छ। अनि अर्को मानेमा फेरि अब जलवायु परिवर्तनको त कुरा आउँछ हेर्नुहोस्। अनि जलवायु परिवर्तन हिसाबले के हुन्छ भने रातको मिनिमम न्यूनतम तापक्रम 1 डिग्री सेल्सियसले बढ्यो भने 10% धान उत्पादन घट्छ फेरि हेर्नुहोस्। त्यस हुनाले यो क्लाइमेट चेन्जको हिसाबले पनि हामीले हुन त खडेरी सहनी, डुबान सहनी, दुईटै सहनी जातहरू यस्तो पनि विकास गरिरहेको हुन्छौँ। त्यस हुनाले त्यो लाइनमा पनि जान एकदम जरुरी छ भन्न खोजे। मैले पहिलो त कति 50 अर्बको अब हामी आयातै गरिरहने चामल होइन। त्यसो भए देशलाई आत्मनिर्भर बनाउनु पर्छ। कसरी बनाउने भने त्यो। अनि अर्को हेर्नुहोस् तिहार, अब म जोड्छु तपाईँलाई, हामीले जुन यो आयात गर्छौँ नि चामल, त्यो करिब 90% भन्दा त भारतबाट आयात गर्छौँ। अनि आजभन्दा 12 वर्ष अगाडि सन् 2007-08मा विश्व खाद्य सङ्कट भएको थियो हेर्नुहोस्। अनि त्यो बेलामा भारतले के गरिदियो भन्नुहुन्छ भने धनीले खाने बासमती मसिनो चामल चाहिँ अरू देशमा निर्यात गर्न दियो हेर्नुहोस्। अनि सर्वसाधारणले खाने मोटो धान चामल चाहिँ नि 4 वर्षसम्म अरू देशमा जानै नदिने भनेर प्रतिबन्ध लगायो। अनि त्यो बेलादेखि एउटा बाली बिकेको रूपमा, धान बिकेको रूपमा के भन्थ्यो भने भारतबाट पनि हामी आयात गर्न नसक्ने, देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग खल्टीमा पैसा भए पनि त्यो चामल किन्न नसक्ने अवस्था आउँछ, जुन आयो विश्व खाद्य सङ्कटको बेला 12 वर्ष अगाडि। अहिले अब यो कोभिडको कुरा छ, कहिले नाकाबन्दी भन्छन्, अनि यस्तो समस्या आइरहन्छ। त्यस हुनाले हामी बाँच्नको लागि पनि हाम्रो छिमेकी अरू देशको मुख ताक्ने होइन। हामीले हाम्रो देशमा नै आत्मनिर्भर गराउनु पर्छ। यो धान चामलमा जहिले कतिको सूत्रहरू पनि मैले भनिहालेँ तपाईँको। त्यस हुनाले धेरैले बिर्सिने, यो विज्ञलाई चाहिँ नि पढेर गरेको विज्ञलाई नबिर्सिनु होला भने मेरो मेन फोकस चाहिँ त्यो हुन्छ। अब अहिले हेर्नुहोस् त, सरकारले अब त्यत्रो आयोजना होइन, तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आदि इत्यादि भने त्यो गरे, त्यो बनाउनखेरि अथवा अहिले पनि अब हामी जस्तो, मैले आफैलाई मात्र तारिफ, हामी जस्ता विज्ञहरूलाई त्यो आयोजनामा काम गर्ने कर्मचारीलाई त हामी जस्तो विज्ञले तालिम दिनु पर्यो। पहिला ट्रेनर्स ट्रेनिङ भन्नु होइन, तालिम दिनु पर्यो। मैले भने जस्तो विज्ञले जस्तो गुरु उस्तै चेला निकाल्छ हेर्नुहोस्। तर त्यस्तो प्रावधान, त्यस्तो कार्यक्रमहरू अहिलेसम्म मलाई त्यो कुनै पनि गोष्ठी मिटिङमा बोला थाहा छैन हेर्नुहोस्। तर तपाईँहरू मिडिया त मान्छेहरू अब यो असार 15 भने त राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव हेर्नुहोस्। म एउटा सूत्रधार, म पनि कन्टिन्युअसली लागिरहेको छु म। अनि मूल्याङ्कन गरेको थिएँ हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय धान वर्षमा कहिले के गर्नु, नेपाललाई इरी भन्नेले मूल्याङ्कन उनीहरूले गर्दै के भनेको छ भने एयर अचिभ्स हाई प्रोफाइल इन नेपाल भनेर मूल्याङ्कन गरेको थियो। त्यो कतिलाई थाहा नै छैन, म त अब पछि लागिरहेको छु अहिले पनि। त्यस हुनाले राय सल्लाह लिनु पर्यो। अब मिडिया हेर्नुहोस् त, म छेत्री होइ यो बस्नेत भनेको असार 15मा त 16 श्रापको ब्राह्मण जस्तो हुन्छु भने मिडिया यति पछि लाग्नुहुन्छ साथीहरू। म पछि लाग्थेँ उहाँहरूको। अनि उहाँले, म रिटायर भए पनि 12 वर्ष भइसक्यो अहिले हेर्नुहोस्। तर म रिटायर भएको छैन भन्छु। जहिले पनि आफ्नो अनुभवहरू सेयर गरेर म जहिले पनि रेडियो अन्तर्वाद दिने। त्यसैले मिडिया म मिडिया फ्रेन्डली भन्न खोजेँ मैले। एकदमै सरले चाहिँ गर्नुभएको योगदान
एकदम सराहनीय छ। सरले जान्नुभएको लामो एक्सपिरियन्स र ज्ञानको स्रोत बाँडी पनि रहनु भएको छ, जुन पक्कै पनि सम्मानजनक र सराहनीय छ। हामी कृतज्ञ पनि छौँ सरप्रति। र अब हामी यो पडकास्टको करिब अन्तिममा पनि छौँ र अन्तिममा मैले एउटा सानो छोटो टपिक उठान गर्न चाहे। हामीले नेपालमा यो चामलको कन्जम्सन प्याटर्न हेर्ने हो भने सकेसम्म बढी पोलिस भएको चामल, सेतो चामल चाहिँ अझ धोई पखाली गरी खाने चलन छ, जसका कारणले गर्दाखेरि ठुलो मात्रामा चाहिँ पौष्टिक तत्त्वको ह्रास भइरहेको छ। त्यसमा पाउने कुराहरू पनि हामीले गुमाइरहेका छौँ। र अझ अहिले त यो ब्राउन राइसको फेसन चलिरहेको छ, ब्राउन राइसको चाहिँ महत्त्व बढिरहेको छ। सरले के भन्नुहुन्छ यो विषयमा? ओहो, फेरि राम्रो प्रश्न गर्नुभयो। म एउटा आम संसारको पनि जोड्छु, अहिले तपाईँलाई यसमा नि भनिहाल्छु म। अब वास्तवमा हामीले खान पर्ने चाहिँ नि कुन रहेछ भन्नुहुन्छ, पहिला परम्परागत तरिका छ ढिकीमा कुट्नेहरू। त्यो ढिकीमा कुट्दाखेरि चाहिँ खालि त्यो हस भुस मात्रै निक्लिन्छ, त्यसपछि आउनेलाई हामी ब्राउन राइस भन्छौँ। हामीले चाहिँ नि खान पर्ने हेल्थ पोइन्ट अफ भ्यू, पोषक तत्त्वको हिसाबले त्यो ब्राउन राइस खान पर्ने रहेछ। अनि अर्को खाद्य सुरक्षामा मैले त्यहाँ जोड्दिएँ भने के भनिन्छ भने, यदि सरकारको नीति चाहिँ नि त्यो व्हाइट पोलिस राइस नखाइकन ब्राउन राइस खाने नीति, सरकारी नीति लागू भयो भने 5-7% त्यो उत्पादन चामल त्यसै बढ्ने रहेछ। किनकि त्यो मिलिङ गर्दै अब सेलर मेसिनले त हामी त्यो ब्राउन राइसलाई फेरि पोलिस गरेर व्हाइट सेतो चामल निस्किन्छ, अनि त्यो किनेर त्यो खान्छौँ हामी। त्यस्तो हुनाले ब्राउन राइसको भ्यालु स्वास्थ्यको हिसाबले पनि खाद्य सुरक्षाको हिसाबले त्यो भने, अनि ब्राउन राइस खाने नीति गर्दाखेरि मन्त्रालयमा पुरानो चलाएको थियो। अनि एउटा विरोध चाहिँ कम्प्लेन के आयो भने यो पोल्ट्री र डेयरी व्यवसायीहरूले चाहिँ त्यसको विरोध गरे, किनकि उनीहरूलाई त त्यो ढुटो चाहियो हेर्नुहोस् ब्रान्ड, होइन? त्यसो हुनाले एक फेरि त नेपालमा यहाँ के भएको थियो भन्नुहुन्छ नि, चामलभन्दा त्यो ब्रान्ड ढुटो महँगो भएको थियो, त्यसको आफ्नै भ्यालु छ फेरि ढुटोहरूको। त्यस हुनाले यो भनेको एउटा। अनि एउटा म आम सरकारमा अब जोड्छु, मेरो त लामो अनुभव। अब तपाईँहरू जन्मिनु भएकै थियो, मैले 23 सालमा एसएलसी पास गरेँ। 23 भन्नाले अहिले 78 भनेपछि 55 वर्ष भयो म कृषिमा। अनि एसएलसीबाटै हामीलाई कृषि पढ्न छात्रवृत्तिमा पठायो सरकारले, अनि मेरो कृषिमा 55 वर्षको लगानी छ भन्छु। अनि मैले एउटा समीक्षा, अब तपाईँको टाइम सिद्धिन लाग्यो, आम संसार जहिले नि बिर्सिन्छ नि हेर्नुहोस्, त्यसको सदुपयोग गर्नलाई, सहयोग लिनलाई। अनि म के पाएँ भने 60-70 वर्षदेखि हामी अनुसन्धान गर्दै आएको छौँ संसारमा, नेपालमा पनि हेर्नुहोस्। अनि भनौँ न धानकै अहिले कुरा गऱ्यौँ, एउटा धानको जात निकाल्नलाई 10-12 वर्ष लाग्छ। अनि 10-12 वर्षसम्म चाहिँ यो दात्री संस्था सरकारले बजेट दिन्छ, अनि धानको जात निस्क्यो। अब यस्तै प्रविधिहरू निस्किरहेको हुन्छ। अनि फ्याक्ट एउटा कमेन्ट के आउँछ भने रिसर्चमा, तिमीहरूले निकालेको प्रविधिहरू त दराजमा थन्काएर राखेको छ भन्ने पनि आउँछ। त्यो किन के भन्यो भने धेरै कारण छ, तर एउटै कुरो म चाहिँ मेरो अनुभव चाहिँ मैले के लाग्यो भने, तपाईँको कुनै पनि कृषि आयोजनामा यो 50-60 वर्षदेखि हामीले यो आम संसारको प्रोग्राम र बजेट चाहिँ नि कुनैमा नि इनबिल्ड गरेन छ, समावेश गरेन छ। त्यस हुनाले अझ आम संसारमा के भन्छ भने, कसैसँग एउटा सफलताको कथा गाथा छ उसँग, तर त्यसबारे उसले कसलाई भन्दैन, जानकारी दिँदैन भन्नाले के हुन्छ अरे भने त्यो उसले गरेको कुरो पनि गरेको छैन भने प्रमाणित हुन्छ। त्यसैले अब आइन्दा प्रत्येक कृषि आयोजनामा आम संसारको प्रोग्राम र बजेट पनि समावेश गरिदियो भने हाम्रा सफलताका कथाहरू विभिन्न कति विकास भएको छ आम संसारलाई सम्प्रेषण गर्न सक्छौँ, त्यो चाहिँ राखिदिनु। अनि एउटा अर्को म नार्कमा साथीहरूलाई भन्थेँ, जहिले पनि उनीहरूले रियलाइज के गर्थ्यो भने, म पनि एउटा साइन्टिस्ट हुन्छु, म 3टा कुरो भन्थेँ अङ्ग्रेजीमा, यो वी द साइन्टिस्ट ल्याक इन सेल्सम्यानसिप, वी आर नट प्रोएक्टिभ एन्ड वी आर भेरी क्विक कम्युनिकेटर। त्यसो अब उल्टिनु पर्यो त, अनुसन्धानकर्ताहरूले प्रमोसन गरेर जान्न पर्यो, पत्रकारले यो अनुसन्धानकर्ता वैज्ञानिकलाई तालिम ओरिएन्टेसन दिनु पर्यो, वैज्ञानिकहरूले कृषि हो भनेर पत्रकारलाई तालिम ओरिएन्टेसन दिनु पर्यो भनेर। त्यसो भने आम संसारको म त तपाईँको फेरि घरमा त बोल्दैन भन्छन् मलाई, तर नार्कले मलाई तपाईँको प्रवक्ता बनाएर 15 वर्ष म प्रवक्ता पनि थिएँ नार्कको। त्यसैले आम संसारको भ्यालु मैले बुझेको छु, सबैले बुझ्नु पर्यो। त्यसैले आम संसारको पनि प्रोग्राम र बजेट कृषि आयोजनामा इनबिल्ड समावेश गरिदिनु पर्यो भनेर मेरो अन्तिम अनुरोध हो। एकदमै सरका प्रत्येक शब्दहरू, आज प्रत्येक सेन्टेन्सहरू एकदम महत्त्वपूर्ण छन्। सबैले सुन्नुपर्ने, बुझ्नुपर्ने र मनन गर्नुपर्ने बाणीहरू सरले आज
भन्नुभएको छ। सरलाई एकदमै धेरै धेरै धन्यवाद। सरको यो व्यस्त समयबाट एउटा कुरा जोडु है हजुर तिवारी, एउटा कुरा जोडु म। हजुर जोड्नुहोस् न। अहिले भन्नु खानु हेर्छ, मैले एउटा फेरि के पाएँ भने यो रिटायर्ड भएपछि नि रिटायर्ड भएकालाई त यो टालो फ्याले जस्तो फ्यालिन रहेछ नि हेर्नुहोस्। अनि म चाहिँ नि के भन्छु भने जसले आफ्नो कार्यकालमा पढेर मैले भने जस्तो विज्ञता त्यो ट्र्याक रेकर्ड भएका विज्ञ छ भने त्यो रिटायर्ड भएलाई पनि सरकारले किन सहयोग लिँदैन? तिनीहरूको पनि लिनु पर्यो। ऊ त तयारी खाना खाइदिए पुग्यो। अनि यो रिटायर्डहरू पनि मैले एउटा के पाएँ भने अरूमा नि होला, म कृषिको अनुभव बनाएको छु, धर्म कर्ममा लाग्न रहेछ हेर्नुहोस्। हामी सबै यो बुढेसकाल लागेपछि रिटायर भएपछि अब म धर्मको विरोध होइन, म ईश्वरलाई एकदम मान्ने मान्छे हो फेरि। अनि एउटा मैले पढेको के राम्रो लाग्यो, मैले यो त्यसै जोड्न खोजेँ भने तपाईँको अब म चाहिँ नि रिटायर भएँ होइन। अब अनि त्यो एउटा के पढ्यो भने तपाईँको 4 धाम जाने भन्ने बुढेसकालमा होइन, ज्येष्ठ नागरिकहरू बद्रीनाथ केदारनाथ कहाँ जाने भनिन्छ। अनि त्यो यसमा चाहिँ के उल्लेख गरेर छ भने तपाईँ कुन व्यवसायमा लाग्नुहोस्। अहिले हामी धानको कुरा गरिरहेको छौँ। अब धानमा चाहिँ भने त्यही धानमा लागिरहनुहोस्, जागतिर रह्यो पनि भन्छ नि, लागिरह्यो भने 4 धाम सबै भनेको तपाईँको त्यही नै हो भनेर छ। मलाई कस्तो राम्रो लागेको थियो। अनि त्यही फलो गरेको छु कि जस्तो नि लागिरहेको छ कहिले। हस् यति हो। एकदमै सर, एकदमै। सरलाई फेरि पनि धेरै धेरै धन्यवाद। सरको योगदान एकदमै सराहनीय छ। हामी सरप्रति कृतज्ञ छौँ। यसरी नै सरले जान्नुभएका कुराहरू बाँड्दै अझै फैलाउँदै जानुहोला भन्दै यो आजको यो विचार र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। तिवारी तपाईँलाई धन्यवाद। यो पोडकास्टबाट अब यो 15 गते असाढ 15मा आउँदैछ भन्नुभएको छ। त्यस हुनाले हाम्रो छलफलको आधारमा हेर्नुहोस् है, हाम्रो छलफलको आधारमा किसान दाजुभाइ दिदीबहिनीहरूले केही कुरालाई चाहिँ अनुसरण फलो गरेर फिल्डमा प्र्याक्टिस गरेर धानको उत्पादकत्व बढाउनु भयो भने यो कार्यक्रम हाम्रो सफल भयो भन्न ठान्छु। र भविष्यमा पनि हामी जोडिँदै जाउँ, छलफल गर्दै जाउँ, जसले गर्दा किसानको भलो देशको भलो हुन्छ। यति भन्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार। हस्, एकदमै धन्यवाद सर। आज हामी आजको यो एपिसोडमा धानको अर्थतन्त्र, अहिलेको अवस्था, यसको भविष्य, कन्जम्सन प्याटर्न लगायत समग्र यो धानको विषयमा रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो धान बाली विशेषज्ञ वैज्ञानिक भोला मानसिंह बस्नेत सर हुनुहुन्थ्यो। उहाँका आजको यो कुराकानी एकदमै मनन योग्य रहेका छन्। सरलाई फेरि पनि धन्यवाद भन्दै आजको यो एपिसोडको समय सकिसकेको छ। तपाईहरूलाई यतिखेरसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको एपिसोडबाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।